केही महिना अघि मात्रै सम्पन्न सैदी स्मारक ए डिभिजन लिग चके लगत्तै ठप्प जस्तै बनेको नेपाली घरेलु फुटबल र देशको अवस्थाबाट विरक्तिएर देश छाड्ने फुटबल खेलाडीहरूको लड़को अझै रोकिएको छैन सोमबार मात्रै उधाउँदा फरवार्ड दीपकराज सिंह ठकुरीको पलायनले समर्थकहरूको चित्तमा लागेको घाउ पूर्ण हुन पाउँदा नपाउँदै बिहिबार त एकैपटक तीन राष्ट्रिय खेलाडीहरू अस्ट्रेलिया पलायन पाएका छन् नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका सदस्य समेत रहिसकेका मिडफिल्डरद्वै पुजन उपरकोटी निशान खड्का र फरवार्ड रविशंकर पासवान उज्जवल भविष्यका निमित्त भन्दै अस्ट्रेलिया प्रस्थान गरेका छन् बिहिबार तिनै खेलाडीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय टोलीका केही खेलाडीहरूले विदाई गरेका थिए यी विदाय गर्न आएका खेलाडीहरूले पनि कुन दिन विरक्ति र देश छाड्छन् त्यसको पनि ठेगान छैन गत सय स्मारक एडिभिजन लिगमा पुजनले मसेन्द्र फुटबल क्लब रवि पासवानले नेपाल पुलिस क्लब र निशान खड्काले सङ्कटा क्लबबाट खेलेका थिए अस्ट्रेलिया पुगेर रविले फेवा एफसी र पूजन निशानले आफूहरू नेपाल युनाइटेडमा खेल्ने बताएका छन् उता शुक्रबार मात्रै अस्ट्रेलिया पुगेका दीपकराज सिंह ठकुरी भने वेस्ट युनाइटेड एफसीबाट खेल्नेछन् वर्तमान राष्ट्रिय टोलीका खेलाडी मात्र होइन अब नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान सागर थापा पनि सुन्दर भविष्यको खोजीमा अस्ट्रेलिया पुगेका छन् बुधबार मात्रै अस्ट्रेलिया पुगेका उनी भने एफसीबाट खेल्दैछन् अस्ट्रेलियामा प्रत्येक तीन तीन महिना जसो नेपाली समुदायका क्लबहरू बीच आयोजना हुने फुटबल प्रतियोगिता खेल्न भनेर नेपालबाट हिँडेका अधिकांश फुटबल खेलाडीहरू सोही इभेन्ट भिसामा त्यहाँ पुग्ने गरेको पाइएको छ पछि खेलाडीहरूले उक्त भिसालाई विद्यार्थी वा डिपेन्डेन्टमा परिवर्तन गर्ने गरेका छन् यसै हप्ता गएका खेलाडीहरू यही अगस्त तेह्रबाट सुरु हुने तालबाराही कप नाइने फुटबल टुर्नामेन्ट खेल्न अस्ट्रेलिया पुगेको बुझिएको छ अस्ट्रेलिया पुग्ने गरेका नेपाली खेलाडीहरू विकेन्ड फुटबल खेल्ने र बाँकीका दिन अन्य ठाउँमा काम गर्ने गरेका छन् अघिल्लो वर्ष र यो वर्ष गरी राष्ट्रिय टोलीबाट खेलिसकेका झण्डै एक दर्जन बढी नेपाली खेलाडीहरू अस्ट्रेलिया पुगिसकेका छन् यस्तै घरेलु लिग खेलिरहेका त साठी बढी खेलाडीहरू अस्ट्रेलिया र युए पुगेका छन् नेपाल सुपर लिगको दोस्रो संस्नको पूर्व सन्ध्यामै पनि अस्ट्रेलिया हिँड्ने नेपाली खेलाडीहरूको लड्को रोकिएको छैन भने लिग सकिएपछि त खेलाडीहरूको विदेश पलायन झनै विकराल हुने जोखिम उच्च रहेको छ बाहिरबाट हेर्दा खेलाडी मात्रै गएको भन्ने देखिएला तर यी खेलाडीमाथि राज्यले गरेको त्यत्रो लगानी पनि सँगै जाँदैछ खेलाडी, खेलाडी पलायनको यो क्रमलाई अझै पनि यसै हुन दिने हो या यसको उचित समाधान खोज्ने नेपाल सरकार राष्ट्रिय खेलकुद परिषद र एन्फा समक्ष हामी प्रश्न गर्न चाहन्छौँ